साइप्रस वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईहरु नेपालबाट साइप्रस देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ या भनौं दुबई कतार खाडी मुलुकबाट तपाईहरु चाहिँ साइप्रस देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईलाई यो भिडियो एकदमै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईलाई यस भिडियोमा चाहिँ साइप्रस वर्किङ भिसाको नयाँ डिमान्ड आएको छ। नयाँ डिमान्ड आएपछि हामी चाहिँ कुन मेन पावर जाने, मेन पावरको तपाईलाई नम्बर दिन्छु, लोकेसन भन्छु, सम्पूर्ण कुराहरु तपाईलाई इन्फर्मेसन दिन्छु। तपाई मेन पावरको नम्बरमा कल गरेर मेन पावरको लोकेसनमा तपाईहरु भिजिट गरेर साइप्रस देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। आज म तपाईलाई सम्पूर्ण इन्फर्मेसन दिनेछु। त्यसपछि साइप्रस वर्किङ भिसाको वर्क परमिटको बारेमा, फेक छ कि रियल छ हामीले कसरी चिन्ने, त्यसपछि भिजाको बारेमा, त्यसपछि कति खर्च लाग्छ, त्यसपछि इन्टरभ्यु हामीले कसरी पास गर्ने, कति समयमा हामी नेपालबाट उड्न सक्छौं, तपाईलाई सम्पूर्ण प्रोसेसहरु तपाईलाई यस भिडियोमा जानकारी दिनेछु साइप्रस वर्किङ भिसा सम्बन्धी है त। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु। तपाईलाई मैले हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी बारेमा इन्फर्मेसन दिएको छु। तपाईहरु सब्स्क्राइबै नगर्दिने के, तपाईलाई मैले यति धेरै इन्फर्मेसन दिएको छु, नम्बर सुद्धा दिएको हुन्छु। तपाईले मेरो भिडियोहरु चाहिँ कसैलाई सोध्नै पर्दैन के, मेन पावरको नम्बर मैले यहाँ दिएको छु, तपाईलाई सम्पूर्ण इन्फर्मेसन पनि दिएको छु। तपाई पैसा मात्रै हुनु पर्यो, त्यो मेन पावर जानुस्, त्यहीबाट तपाईहरु चाहिँ साइप्रस जान सक्नुहुन्छ। तपाई सब्स्क्राइबै नगर्ने, सब्स्क्राइब गरेर तपाईको के पनि जाँदैन नि त। मेरो 1,30,000 चाहिँ सब्स्क्राइब भइसक्यो। तपाईले मैले सब्स्क्राइब किन भनिरहेको छु भनेदेखि तपाईलाई नै फाइदा होस् के यस्तै भिडियोहरु अपलोड गरेर। तपाईले सब्स्क्राइब गर्नुहुने मलाई पनि ठीक हुन्छ, तपाईलाई पनि ठीक हुन्छ के, त्यही भएर सब्स्क्राइब गरिदिनु है त। साइप्रस देश वर्किङ भिसामा अप्लाई गर्नको लागि सर्वप्रथम तपाईको कागजपत्रको कुरा गर्छु म। डकुमेन्ट के चाहिन्छ त? डकुमेन्ट नपुगेको हुन्छ कसैको, डकुमेन्ट नपुगेपछि तपाईहरुको भिसा रिजेक्ट हुन्छ नि त। डकुमेन्टको कुरा गर्छु, त्यसपछि तपाईलाई मेन पावरको कुरा भन्छु। तपाई यो भिडियोलाई अन्तिमसम्म हेर्नु है त। तपाईको सुरुमा पासवर्ड चाहिन्छ हो। पासवर्डको डेट भनेको तपाईको 1 वर्ष भन्दा बढी भएको हुनुपर्छ, या भनौं तपाईले पासवर्ड बनाएको 9 वर्ष जति भइसक्यो भने पनि तपाईले अप्लाई गर्न मिल्छ। यदि 10 वर्ष भयो भने चाहिँ अप्लाई गर्न सक्नुहुन्न। त्यसपछि पुलिस रिपोर्ट बनाउनु पर्छ 1 वर्ष भित्रको, 1 वर्ष भित्रको पुलिस रिपोर्ट। त्यसपछि तपाईको चाहिँ राम्रो खालको युरो पासको सीबी। त्यसपछि तपाईले कुन ठाउँमा काम गर्नु भएको छ, वर्क एक्सपिरियन्स, काम गर्नु भएको छैन काम गरेको देखाउनु पर्यो, काम गरेको छैन भनेदेखि फेक बनाउनुस् तर डकुमेन्ट चाहिँ हुन पर्यो, वर्क एक्सपिरियन्स। त्यसपछि कति कक्षा पढ्नु भएको छ, जति कक्षा पढे नि मिल्छ, तर तपाईले पढेको सर्टिफिकेट चाहिँ यसो देखाइ टोपल्न चाहिँ पर्छ हैन। त्यसपछि तपाईको चाहिँ काम गरेको भिडियो सक्नुहुन्छ भने काम गरेको भिडियो, यताउति डकुमेन्ट, त्यसपछि मेडिकल रिपोर्टहरु, त्यसपछि तपाईले यी डकुमेन्टलाई चाहिँ तपाईले अप्लाई गर्नुपर्छ वर्क परमिटको लागि है। यदि डकुमेन्टहरु तपाईले चाहिँ नेपालको मेन पावरमा दिनुस्। कुन मेन पावर भन्दाखेरि म तपाईलाई यस भिडियोमा भन्छु। तपाईले यी मेन डकुमेन्टहरु नेपालको मेन पावरमा दिनुस्। मेन पावरको दिइसकेपछि तपाईको मेन पावरले चाहिँ तपाईको चाहिँ 2 देखिबाट 3 महिनापछि तपाईको हातमा वर्क परमिट दिन्छ। वर्क परमिट दिइसकेपछि तपाईले चाहिँ अब 2-3 महिनापछि चाहिँ वर्क परमिटलाई तपाईले बोकेर तपाईहरु चाहिँ कहाँ जानुपर्छ, तपाईहरु चाहिँ एमबेसीमा जानुपर्छ। अनि एमबेसीमा गइसकेपछि तपाईले चाहिँ एमबेसी बाट चाहिँ तपाईले इन्टरभ्यु पास गर्नुपर्छ। इन्टरभ्यु पास गरेपछि तपाईको भिसा लाग्छ। भिसा लागेपछि तपाईहरु चाहिँ नेपालबाट साइप्रस देश जान सक्नुहुन्छ काम गर्नको लागि। अनि यो बीचमा चाहिँ तपाईको के छ भनेदेखि वर्क परमिट पाइसकेपछि तपाईले चाहिँ एमबेसी डेट बुकिङ गर्नुपर्छ। एमबेसीमा जानका लागि तपाईले समय लिनुपर्छ, समय डेट बुकिङ गर्नुपर्छ। त्यसपछि इन्टरभ्युमा एकदमै ध्यानपूर्वक तपाईले चाहिँ इन्टरभ्यु पास गर्नुपर्छ। इन्टरभ्युमा धेरै व्यक्तिहरु फेल भएका छन्। इन्टरभ्यु कसरी पास गर्ने मैले भिडियो बनाएको छु, तपाई यो भिडियो पनि हेर्न सक्नुहुन्छ इन्टरभ्यु पास गर्नको लागि है त। प्रोसेस यही नै हो, एकदम सिम्पल प्रोसेस छ। अब यो प्रोसेसमा चाहिँ खर्चको कुरा गर्दाखेरि तपाईको खर्च चाहिँ लगभग 5 देखिबाट 6 लाख रुपैयाँ खर्च लाग्छ। कसैले 9 लाख रुपैयाँ लिन्छन्, कसैले 10 लाख रुपैयाँ लिन्छन्। धेरै खर्च नतिर्नुस्। त्यसपछि समय भनेको तपाईको एकदम जेन्युइन मेन पावर छ भन्दै जेन्युइन मेन पावरले तपाईको चाहिँ 6 महिना भन्दा बढी लगाउँछ। कसैले 6 महिना भन्दा कममा कसैले पनि उडाउन सक्दैन, ढुक्काउनुस्। 6 देखिबाट जेन्युइन मेन पावरले 6 देखिबाट 9 महिना भित्रमा उडाउँछ। बाइ चान्स एमएससी को डेट पाइएन, एमएससी मा कुनै प्रब्लम भयो भने तपाईले चाहिँ 1 वर्षसम्म पनि प्रोसेसमा लागिरहनु पर्ने हुन्छ। ध्यान दिनुस् कि एकचोटी तपाईको एमएससी मा फेल हुनुभयो, तपाईको एमएससी मा रिजेक्ट हुनु भइसकेपछि तपाई दोबारा त्यो देश अप्लाई गर्दैन हुनुस्, तपाईलाई भिसाको चान्स हुँदैन है। तपाईको त्यो देश क्यान्सल भयो भने तपाईले अर्को रोमानियातिर अप्लाई गर्नु होला, तर साइप्रस देशमा एकचोटी क्यान्सल भएपछि दोबारा अप्लाई नगर्नु। अब साइप्रस देशको नयाँ डिमान्डको बारेमा भन्छु, त्यसपछि तपाईलाई मेन पावरको इन्फर्मेसन पनि दिन्छु है त। नयाँ डिमान्ड भनेको कुकम्यानमा आएको छ। अब तपाईको कुकम्यान भनेको चाहिँ होटलको सेक्टरमा नयाँ डिमान्ड आएको छ। कुकम्यान भयो, सेफ हो, वेटर भयो, अनि हाउसकिपिङहरु तपाईले यी कामहरुमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि अब 800 युरो पनि छ, कुनैमा 1000 छ, कुनैमा 700 युरो छ। यो चाहिँ कामको आधारमा तपाईको स्यालेरी हुन्छ। भोलिपछि तपाईले त्यहाँ गएर बढी इन्कम गर्न सक्नुहुन्छ, घटी हुन सक्छ है। तपाईको सम्पूर्ण कुराहरुमा भन्छु। एउटा कुनै डकुमेन्टमा क्लिक गरौँ हैन, यहाँ देखिन सक्नुहुन्छ तपाईले चाहिँ लट नम्बर भनेको छ, संस्कृति नम्बर भनेको छ, त्यसपछि तपाईको चाहिँ रोजगारदाता भनेको चाहिँ कम्पनी भयो, कम्पनीको नाम भनेको छ,
त्यसपछि इजाजत संस्था भनेको चाहिँ यो चाहिँ नेपालको मेन पावर देख्नुभयो। अब नेपालको मेन पावरको लोकेसन यहाँ चाहिँ काठमाडौँमा लोकेसन यहाँ छ। तपाईँले अब मेन पावरमा कन्ट्याक्ट गर्नुपर्ने यो नम्बरमा कन्ट्याक्ट गर्ने। त्यसपछि तपाईँले चाहिँ मान्छेलाई कन्ट्याक्ट गर्नुपर्यो, मेन पावरको हाकिमलाई कल गर्नुपर्यो भने चाहिँ यो नम्बरमा कल गर्ने। देख्नुभयो नम्बर पनि तपाईँलाई मैले यस भिडियोमा दिइसकेको छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्नु होला। अनि मेरो एउटा राजन ब्लग भन्ने च्यानल पनि छ, तपाईँले राजन ब्लगलाई पनि सब्सक्राइब गर्नु। त्यहाँ चाहिँ मैले ब्लग टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु। तपाईँहरू पनि युट्युबबाट पैसा कमाउने सोचमा हुनुहुन्छ भने मैले एउटा युट्युब च्यानल बिक्रीमा राखेको छु, तपाईँहरू पनि मेरो युट्युब च्यानल किन्न सक्नुहुन्छ। युट्युब च्यानल किन्नको लागि हाम्रो व्हाट्सएपमा मेसेज गर्नु युट्युब च्यानल किन्न पर्यो भनेर है, अरू मेसेज नगर्नु, त्यति भनेपछि रिप्लाई आउँछ। त्यसपछि इन्टरभ्यूको कुरा गर्छु म। इन्टरभ्यू यहाँ हेर्नुहोस्, इन्टरभ्यू कुन कुन ठाउँमा हुने भन्दा यता लिस्ट बनाएको छ। यो इन्टरभ्यूको लिस्ट भयो, तपाईँले यो ध्यान दिनु पर्दैन। यो नम्बरमा कन्ट्याक्ट गर्ने। म साइप्रस जान खोजेको यताउति भनेपछि उहाँले सबैले भन्नुहुन्छ। त्यसपछि साइप्रस जानको लागि चाहिँ पुरुष 5 जना मागेको छ। त्यसपछि कुकम्यान मागेको छ। यसमा चाहिँ तपाईँको खर्च लाग्ने भनेको यहाँ 8 लाख रुपियाँ लेखेको छ। देख्नुभयो सबैभन्दा धेरै स्यालेरीमा धेरै खर्च लाग्छ जानको लागि 8 लाख रुपियाँ खर्च लेखेको छ। खाना बस्न दिन्छ भनेको छ। हप्तामा तपाईँले 6 दिन काम गर्नुपर्छ भनेको छ। यो एकदम जेन्युइन कुरा हो। अब तपाईँलाई अर्को नम्बर दिँदाखेरि पनि तपाईँले यो नम्बरमा नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पनि मेन पावर हो, यता पनि एउटा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले 3वटा मेन पावरको नम्बर दिएको छु। तपाईँ यी 3वटा नम्बरहरूमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर साइप्रस देश अप्लाई गर्न सक्नुहुन्छ। साइप्रस अप्लाई गर्ने बेला तपाईँको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको इन्टरभ्यू हो है। इन्टरभ्यू तपाईँहरू फेल हुनुहुन्छ क्या। इन्टरभ्यू भनेको चाहिँ तपाईँको डकुमेन्टमा के लेखेको छ त्यो इम्पोर्टेन्ट हुन्छ। तपाईँको चाहिँ वर्क पर्मिटमा चाहिँ लेखेको हुन्छ तपाईँ चाहिँ कुन कम्पनीमा जान लाग्यो त्यो ध्यान दिनुहोस्। तपाईँलाई कति स्यालेरी दिन्छ भनेको छ त्यो ध्यान दिनुहोस् हैन। तपाईँको नाम भन्छ, तपाईँ किन जान लाग्यो भन्छ, तपाईँलाई सबै इङ्ग्लिसबाट इन्टरभ्यू दिनुपर्ने हुन्छ। इन्टरभ्यू तपाईँले पास गर्नु। तपाईँ इन्टरभ्यू पास गर्न सक्नुहुन्न, तैपनि मेन पावरले भाइ तिमीलाई भिसा लगाइदिन्छु भन्छ भनेदेखि त्यो गलत हो। तपाईँ इन्टरभ्यू पास गर्नुपर्छ। विदेश हो, नेपाल होइन। कसैको सोचमा हुँदैन। इन्टरभ्यू पास गर्न सक्नुहुन्न भनेदेखि तपाईँलाई गाह्रो पर्छ। बरु पैसा खर्च गर्नुभन्दा अगाडि तपाईँले इन्टरभ्यू प्र्याक्टिस गर्ने हो कि के गर्ने हो, इन्टरभ्यू प्र्याक्टिस गरेर चाहिँ तपाईँले चाहिँ अप्लाई गर्नु होला। मेन समस्या भनेको इन्टरभ्यू फेल हुनुको कारण है। मेन समस्या भनेको इन्टरभ्यू फेल हुन्छन्। अनि अर्को कुरो के छ भनेदेखि तपाईँहरू साइप्रस देश जाने बेलामा साइप्रस देशको चाहिँ धेरै व्यक्तिहरूको चाहिँ वर्क पर्मिट फेक भएको भन्छन् हैन। वर्क पर्मिट फेक चाहिँ कस्तो हुन्छ भने तपाईँको वर्क पर्मिटको पेपरमा मसँग एउटा वर्क पर्मिट छ, तर यो वर्क पर्मिट मैले यहाँ देखाउन मिल्दैन। वर्क पर्मिटको पेपरमा चाहिँ छाप लगाएको हुन्छ क्या है, यहाँ देखाउनु मिल्दैन। वर्क पर्मिटको पेपरमा चाहिँ ड्याममा छाप लगाएको हुन्छ। अब यो चाहिँ कम्प्युटरले प्रिन्ट गरेको जस्तो छाप हुँदैन कि, ओरिजिनल छाप हानेको हुनुपर्छ अनि मात्रै त्यो जेन्युइन हुन्छ। त्यसपछि त्यहाँ चाहिँ वर्क पर्मिटमा तपाईँको नाम लेखेको हुनुपर्छ। तपाईँको चाहिँ अफर लेटरमा तपाईँको नाम लेखेको हुँदैन, तर वर्क पर्मिटमा नाम लेखेको हुन्छ। कतिपयले चाहिँ अफर लेटरमा चाहिँ वर्क पर्मिट भनिदिन्छ, त्यो चाहिँ याद गर्नु होला। वर्क पर्मिटमा तपाईँको नाम लेखेकै हुनुपर्छ, कम्पनीको नाम लेखेकै हुनुपर्छ अनि मात्रै त्यो वर्क पर्मिट हो है। अफर लेटर देखाएर मात्रै हुँदैन। अनि वर्क पर्मिटमा तपाईँले यति स्यालेरी दिन्छ उति स्यालेरी दिन्छ पनि भनेको हुँदैन है। त्यो कुरा विचार गर्नु। अफर लेटरमा चाहिँ बरु स्यालेरी दिन्छु यति दिन्छु भनेको हुन्छ है। अनि भिसा पनि फेक नफेक कसरी थाहा हुन्छ भने भिसा तपाईँले अनलाइनबाट चेक गर्न सक्नुहुन्छ। अनलाइनबाट चेक गर्नको लागि चाहिँ तपाईँलाई म कसो भन्छु भने ल हेर्नुहोस्, अनलाइनबाट चेक गर्नको लागि यहाँ जाने, यहाँ गएपछि तपाईँले चाहिँ साइप्रस भिजा चेक भनेर सर्च गरेपछि तपाईँले यो ठाउँ जानुहोस्। यहाँ गएर तपाईँले चाहिँ साइप्रसको भिजा कसरी चेक गर्ने भनेदेखि तपाईँले चाहिँ यहाँ चाहिँ अब पासपोर्ट नम्बर हान्ने, यताउति गरेर तपाईँले चाहिँ भिजा चेक गर्न सक्नुहुन्छ। यसको लागि मैले छुट्टै भिडियो बनाएको छु है त। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छ भने सब्सक्राइब गर्नु साथीहरू। तपाईँलाई मैले यति धेरै इन्फर्मेसन एकदम डिटेलमा बताएको छु कि तपाईँले सब्सक्राइब गर्नुहुन्न कि सब्सक्राइब गर्नु, कमेन्ट गरिदिनुहोस्। हाम्रो राजन ब्लगलाई पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु। अनि एकचोटि अवश्य तपाईँहरू चाहिँ इन्टरभ्यू कसरी पास गर्ने मैले एउटा भिडियो बनाएको छु, यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेपछि तपाईँलाई इन्टरभ्यू पास गर्न एकदमै सजिलो हुन्छ है त। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नु। यही नै हो इन्फर्मेसन। मेन पावरलाई कन्ट्याक्ट गर्नु। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु।